एभ्रिवान, आज हामीले मिलिकन वेलड्रप्स एक्सपेरिमेन्ट गर्दैछौँ। यो चाहिँ 12 क्लासको मोडर्न फिजिक्सको इलेक्ट्रोन भन्ने च्याप्टरको चाहिँ फर्स्ट डेरिभेसन हो। अनि अनि यो चाहिँ यसको मिलिकन वेलड्रप एक्सपेरिमेन्ट को लाइक मूल यो चाहिँ मिलिकन भन्ने साइन्टिस्टले गरेका थिए, त्यही भएर यसको नाम चाहिँ मिलिकन वेलड्रप एक्सपेरिमेन्ट छ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ उनको के थियो भनेपछि चार्ज अफ एन इलेक्ट्रोन चाहिँ थाहा पाउनु। किनभने त्यति बेलासम्म इलेक्ट्रोन भन्ने कुरा अब त्यो थाहा भइसकेको थियो। अनि अब यसको डिफ्रेन्ट क्यारेक्टर्सहरू थाहा पाउन चाहन्थे मान्छेहरूले। अनि त्यही भएर चाहिँ यसको अब मिलिकन भन्ने साइन्टिस्टले चाहिँ वेलड्रप एक्सपेरिमेन्ट गरेर चार्ज अफ एन इलेक्ट्रोन थाहा पाए। त्यही हो। यो चाहिँ स्टोक्स ल अफ भिस्कोसिटीमा बेस्ड भएको छ। अनि डेरिभेसन गर्दा चाहिँ मेनली यसको फिगर थाहा पाउनुपर्छ, मतलब बुझ्नुपर्छ। अनि यसलाई डिस्क्राइब गर्ने पहिला सुरुमा, अनि त्यस पछाडि चाहिँ अरू न्युमेरिकल पार्ट गर्दै जानुपर्छ। पहिला सुरुमा चाहिँ यो फिगर बुझ्यो भाइ। के हो फिगर भनेपछि यो चाहिँ एउटा डबल्ड वाल्ड स्ट्रक्चर हो है। यो चाहिँ डबल्ड वाल्ड स्ट्रक्चर हो। यो भित्र चाहिँ यहाँ यो छ त, यो चाहिँ पानी हो। यो पानी किन हो, यहाँ किन पानी छ भन्दाखेरि चाहिँ यो पुरै एक्सपेरिमेन्ट चाहिँ आइसोथर्मल कन्डिसनमा गरेको थियो। आइसोथर्मल कन्डिसन भनेको के हो भनेपछि चाहिँ सेम टेम्परेचरमा यो एक्सपेरिमेन्ट चाहिँ सेम टेम्परेचरमा गर्ने भएर चाहिँ यहाँनिर वाटर राखेको हुन्छ यो दुईवटा वालको बिचमा। यो डबल वाल्ड हुन्छ अनि स्ट्रक्चर हुन्छ। अनि यसमा चाहिँ 3वटा विन्डो हुन्छ, 1 2 3। फर्स्ट W1 भनेको विन्डो 1। यो फर्स्ट विन्डोमा चाहिँ यता यो हल्का स्पेस क्रिएट गरेको हुन्छ ताकि यहाँबाट लाइट रेजहरू पास होस्। अनि W2 भन्ने विन्डोमा चाहिँ एक्सरेजहरू पास गरेको हुन्छ भनेपछि W3मा चाहिँ योमा चाहिँ ट्राभलिङ माइक्रोस्कोप हुन्छ। अनि यो W1को काम चाहिँ यो विन्डोबाट लाइट पास होस् भनेर हो। W2 एक्सरे हुन्छ। यसको काम के हो भनेपछि चाहिँ अब जस्तै अब अरू अहिले पछि बुझाउँछु, यो चाहिँ अहिले पछि बुझिन्छ। अनि पहिला सुरुमा यो दुईवटा के हो बुझाउँछु म। ए र बी भनेको चाहिँ मेटालिक प्लेट हुन्। मेटालिक प्लेट चाहिँ यो दुईवटा प्लेट चाहिँ हाम्रो हाई टेन्सन ब्याट्रीसँग जोडिएको हुन्छ। माथिको ए भन्ने प्लेट चाहिँ पोजिटिभ पार्टसँग ब्याट्रीको पोजिटिभ पार्टसँग जोडेको हुन्छ भनेपछि बी भन्ने चाहिँ नेगेटिभ पार्टसँग जोडेको हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ क्लक वेल हुन्छ। जस्तै यहाँ वेल ड्रप एक्सपेरिमेन्ट भनेपछि अभियसली यहाँ वेल छ भन्ने थाहा पाइगयो। अनि पछि यहाँ यसमा चाहिँ प्रेसर दिएपछि यो पार्टलाई प्रेसर दिएपछि चाहिँ यहाँको वेल चाहिँ भित्र ड्रप हुन्छ कि जान्छ। यो चाहिँ यिनीहरू चाहिँ वेलहरू हुन्। अनि अब के हो, हामीले यसमा के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बेली दुईवटा केसहरू छ कि फर्स्टमा चाहिँ हामीले यसमा भेलोसिटी निकाल्नु पर्ने छ, टर्मिनल भेलोसिटी। फर्स्टको केस चाहिँ के छ भन्दाखेरि अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली। अब जस्तै केही कुरा पनि माथिबाट खस्ने बेला ग्राभिटीको इन्फ्लुएन्सले खस्छ कि नै हो। फर्स्ट कन्डिसनमा चाहिँ हाम्रो फर्स्ट केसमा हामीले केही पनि कुरा ग्राभिटीको अन्डरमा खस्दाखेरिको देखाउनु पर्नेछ भनेपछि नेक्स्टमा चाहिँ अन्डर द एक्सन अफ ग्राभिटी एन्ड द इलेक्ट्रिक फिल्ड अपोजिट ग्राभिटी। नेक्स्ट केसमा चाहिँ ग्राभिटी र हामीले यहाँबाट अब लगाउँछौँ कि ब्याट्रीबाट दिने भनेकै ब्याट्रीको काम भनेकै चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स दिएर इलेक्ट्रिक फिल्ड दिने भन्ने काम हो कि ब्याट्रीको काम। त्यही भएर चाहिँ यो ए भन्ने प्लेट चाहिँ पोजिटिभ पार्टसँग जोडेको हुन्छ, बी भन्ने प्लेट चाहिँ नेगेटिभ पार्टसँग जोडेको हुन्छ। अनि त्यही भएर अब यहाँबाट वेलहरू ड्रप हुन्छ अनि यहाँ चाहिँ हावा हुन्छ। अनि वेलहरू हल्का हल्का फ्रिक्सनमा आउँदै आउँछ रिजल्टसँग। अनि पछि यो ब्याट्रीबाट यहाँ पठायो भनेपछि इलेक्ट्रोस्ट्याटिक फोर्सहरू चाहिँ यिनीहरू चाहिँ आयोनाइज हुन्छ के। यो एक्सरे अब सबै त आयोनाइज हुन सक्दैन, कोही त बाँकी रहला नि त। एक्सरेजको काम भनेको चाहिँ यहाँ भएका वेलहरू चाहिँ सबै आयोनाइज होस्। वेल मतलब यहाँ भएको एयरहरू वेलहरूको ड्रप्सहरू सबै चाहिँ आयोनाइजेसन अफ इनर ग्यासेस सबैको चाहिँ आयोनाइजेसन होस्, यिनीहरू चाहिँ चार्जमा आउन् भनेर हो यसको काम चाहिँ। एक्सरेजको काम चाहिँ बुझ्नु है नि। अनि W3मा विन्डो 3मा भएको चाहिँ टर्मिनल यो
सरी माइक्रोस्कोपको काम चाहिँ यहाँबाट अब टर्मिनल भेलोसिटी कति छ भनेर यहाँबाट ड्रप हुँदाखेरि टर्मिनल भेलोसिटी कति कति आयो भनेर थाहा पाउनको लागि हो। बुझ्नुभयो नि फिगर त? एकपल्ट सर फेरि भन्छ। यो चाहिँ के भयो, हाम्रो डबल वर्ल्ड भयो। यहाँ चाहिँ वाटर छ, यहाँ यिनी चाहिँ दुईवटा मेटलिक प्लेट हुन्। यहाँ योलाई चाहिँ प्रेस गरेपछि यहाँबाट ओइल यहाँभित्र आउँछ, ड्रप हुन्छ। अनि यहाँ 3टा विन्डो हुन्छ। अनि विन्डो 1मा लाइट हुन्छ, लाइटले चाहिँ लाइट पास हुन्छ यहाँबाट। अनि W2मा चाहिँ एक्सरेज हुन्छ, एक्सरेजमा चाहिँ ओइल ड्रपहरू र यहाँ एयरसँग ओइल ड्रपहरू एयरसँग मिक्स हुँदाखेरि आयोनाइजेसन हो, सबै चार्जहरू हो। मतलब बुझ्नुभयो नि? एक्सरेजले चाहिँ आयोनाइजेसन गर्ने काम गर्छ। अनि W3बाट के अरे के हुन्छ, माइक्रोस्कोप हुन्छ। यहाँबाट चाहिँ कुन स्पिड मतलब कुन टर्मिनल भेलोसिटीमा यिनीहरू ओइल ड्रपहरू आइरहेका छ भनेर थाहा पाउन सजिलो हुन्छ, त्यही हो। अनि यो चाहिँ आइसोथर्मल कन्डिसनमा भएको हुन्छ। किन यहाँ वाटर राखेको कामै त्यही हो कि ताकि यहाँभित्र चाहिँ सेम टेम्परेचर भइराखोस् के, त्यति हो। अनि यहाँ दुईवटा केसहरू छन्। दुईवटा केस के हुन्छ भन्दा एउटा चाहिँ यो ओइल ड्रप खस्ने इन द इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली, कुनै पनि बाहिरको एक्सटर्नल फोर्सहरू केही पनि नलगाएर। अनि नेक्स्ट हुन्छ विदिन द अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड अपोजिङ ग्राभिटी। इलेक्ट्रिक फिल्ड अब यहाँ ब्याट्री लगाएपछि हामीले इलेक्ट्रिक फिल्ड आउँछ कि यहाँ, त्यो र ग्राभिटीको इन्फ्लुएन्समा यिनी ओइल ड्रपहरू कुन भेलोसिटीले खस्छ चाहिँ त्यो चाहिँ अर्को नेक्स्ट हुन्छ। बुझ्नुभयो नि? फर्स्ट चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा मात्रै यिनी ड्रपहरू कति स्पिडले खस्छ भन्ने त्यो भयो। सेकेन्ड चाहिँ ग्राभिटी र हाम्रो यहाँबाट ब्याट्री यदि ब्याट्रीमा पोजिटिभ पठाए, पोजिटिभ नेगेटिभ चार्जहरू पठाए अनि यहाँ इलेक्ट्रिक फिल्ड डेभलप भयो भनेपछि इलेक्ट्रिक फिल्ड र ग्राभिटीको इन्फ्लुएन्समा चाहिँ कतिले चाहिँ तल खस्छ भन्ने कुरा चाहिँ हाम्रो सेकेन्ड केसमा छ होइन। हामीले फर्स्ट केसमा चाहिँ गर्नलाई फर्स्ट केस भनेको इलेक्ट्रिक फिल्ड अफ, यो हामीले ब्याट्री चाहिँ अहिले बन्द गरेको छ, यहाँबाट कुनै पनि पोजिटिभ र नेगेटिभ चार्ज केही पनि पास नगरेको बेला यहाँ चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा मात्र। अब वेन द इलेक्ट्रिक फिल्ड इज अफ the oil drop moves downward with the terminal velocity under the effect of gravity only। अभियसली त्यो थाहा भएकै कुरा हो। अब ग्राभिटीको इन्फ्लुएन्समा के हुन्छ, ओइल ड्रपहरू तल खस्छन् अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली, डाउनवर्ड खस्छन्। यिनीहरूको अगाडिको टर्मिनल भेलोसिटी कति मान्यौँ हामीले, V1 माने। अब चाहिँ म यो फिगर बुझाउँछु है। यो फिगरमा चाहिँ एउटा ड्रपको फिगर, सानो ड्रपको फिगर बुझाएको। अब कुनै पनि ड्रप छ भनेपछि माथितिर के लाग्छ, अफ थ्रस्ट लाग्छ। अनि अर्को माथि अनिपछि तलतिर के लाग्छ, वेट लाग्छ। यो चाहिँ के अरे हामीले मानेको के अरे ओइल ड्रपको रेडियस हो। तलतिर यहाँ के लागिरहेछ, टर्मिनल भेलोसिटी लागिरहेछ। यो एफ भनेको चाहिँ भिस्कस फोर्स हो। अब ओइल हामीले अर्को यहाँ ओइल यहाँ किन लिएको छ भनेपछि ओइल भनेको चाहिँ नन भिस्कस सब्सटेन्स हो के, त्यही भएर यहाँ ओइल लिएको छ। अनि यहाँ चाहिँ भिस्कस फोर्स लाग्छ है, भिस्कस फोर्स चाहिँ लाग्छ कि अब यो फिगर राम्रोसँग बुझ्नु। माथि के लाग्यो, अफ थ्रस्ट लाग्यो, भिस्कस फोर्स लाग्यो, तल के लाग्यो, वेट लाग्यो। अनि तलतिर हाम्रो के लाग्यो, मतलब हामीले टर्मिनल भेलोसिटी अभियसली तल लाग्ने भयो होइन, त्यही निकाल्नु पर्ने छ। अनि पछि त्यो भयो। अब यहाँ बुझाउँछु म एकछिन है। हामीले अफ थ्रस्ट भनेको र के अरे 10 क्लासमा के पढेको थियौँ, अफ थ्रस्ट भनेको चाहिँ कतिले चाहिँ डिस्प्लेस भइरहेको छ कुनै पनि भनेर हो कि होइन। त्यही भएर अब यो हामीले त वेलको पढ्दैछौँ। अब अफ थ्रस्ट एक्सपिरियन्स बाई द वेल, यो वेलले चाहिँ कति अफ थ्रस्ट एक्सपिरियन्स गर्यो त भनेको चाहिँ यसले चाहिँ कति एयर चाहिँ डिस्प्लेस गरेको छ भन्ने हो कि होइन, हो नि हो। त्यही भएर यसको फर्मुला चाहिँ के भयो भन्दाखेरि वेट भनेको यसको वेटको फर्मुला के हो त, mg हो। मास भनेको के हो त, बी टाइम्स डेन्सिटी हो कि नै, के अरे मास जस्तै डेन्सिटी इज इक्वल टु मास अपन भोल्युम हो कि नै। अब यहाँ मास भनेको के हो, डेन्सिटी इज इक्वल टाइम्स भोल्युम हो कि नै मास भनेको। अब हामीले थाहा पाउनु पर्ने मेन कुरा, मेन नबिर्सिनु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ हेरौँ एयरको डेन्सिटी सिग्मा हो भनेपछि ओइल ड्रपको डेन्सिटी के हुन्छ, रो हुन्छ। यो चाहिँ नभुल्नु पर्ने कुरा है। हामीले लेट गरेको के हो भन्दा ओइलको डेन्सिटी चाहिँ के अरे रो छ, अनि ओइलको डेन्सिटी रो छ, अनि पछि एयरको डेन्सिटी चाहिँ सिग्मा छ। अब हामीले अफ थ्रस्ट त केले एक्सपिरियन्स गरिरहेको छ, ओइलले एक्सपिरियन्स गरिरहेको छ नि। त्यही भएर हामीले यहाँ डेन्सिटीको ठाउँमा के राख्छौँ भन्दाखेरि के लाग्छ मलाई त, डेन्सिटीको ठाउँमा रो राख्छौँ। बुझ्नुभयो नि? म फेरि एकपल्ट भनिदिन्छु, फेरि एक्सप्लेन गरिदिन्छु। एयर भएपछि हाम्रो सिग्मा राख्ने,
एयर भएपछि सल्लोलाई सिग्मा राख्ने, वेल ड्रप भएपछि रो राख्ने। हेर न, अब यहाँ मलाई अब यो बुझ्न चाहिँ अलिक गाह्रो लागेको थियो मलाई, बुझ्नुभन्दा पनि दिमागमा राख्न अलिक गाह्रो लागेको थियो। त्यहाँबाट अब मैले एउटा नयाँ त्यो बनाउँछु कस्तो भने है, रोमा वेलमा ओ छ, रोमा रो छ, त्यही भएर यो चाहिँ वेल र रो सँगै हुन्छ। आई मिन बुझ्न नि, यो मेरो टाइप अफ निमोनिक्स अर समथिङ है, त्यस्तै भयो है, किन चाहिँ बुझ्न सजिलो होस् भनेर अब राख्न त पाइयो नि जे पनि। त्यही भएर अब ब्याक टु द टपिक, अब हामीले अफ्थ्रस निकालिरहेको छौँ। अफ्थ्रस चाहिँ वेल एक्सपिरियन्स गर्छ। वेल अफ्थ्रस भनेको चाहिँ वेट अफ द एयर डिस्प्लेस, कति चाहिँ वेट डिस्प्लेस भएको हुन्छ। वेटको फर्मुला छ एमजी, मास भनेको डेन्सिटी टाइम्स भोल्युम हो। अब हामीले यहाँको चाहिँ एयर के अरे कति चाहिँ एयर डिस्प्लेस भएको छ, कति चाहिँ एयर डिस्प्लेस भएको छ भनेर त यहाँ हेरौँ है, कति चाहिँ एयर डिस्प्लेस भएको छ भनेर थाहा पाउनुपर्ने छ के। त्यही भएर अब कति चाहिँ एयर डिस्प्लेस भएको छ भने चाहिँ एयरको डेन्सिटी मैले के भनेको छु सिग्मा भनेको छु। त्यही भएर यहाँ सिग्मा टाइम्स भी, मासको ठाउँमा बुझ्नु नि के भयो, मासको ठाउँमा के भयो सिग्मा टाइम्स भी टाइम्स जी। भी भनेको स्पियरको जहिले पनि भोल्युम चाहिँ के हुन्छ 4/3 पाई आर क्युब हुन्छ। त्यही भयो, त्यही भएर 4/3 पाई आर क्युब अनि यो सिग्मा अनि जी, बुझ्नु नि। अब वेन द वेल ड्रप इज मुभिङ विथ द टर्मिनल भेलोसिटी, यदि वेल ड्रप टर्मिनल भेलोसिटीले तल मुभ गरिरहेको छ भनेपछि चाहिँ हेर्नु न, यो हामीले पढेको थियौँ कि नै, माथि इजिकल टु तल क्या, हामीले पढेको यो धेरै न्युमेरिकल गर्नु नि यस्तो। त्यही भएर तल के फोर्स लागेको छ वेट, माथि के फोर्स लागेको छ अप्थ्रस प्लस यो एफ इलेक्ट्रोस्ट्याटिक फोर्स, आई मिन इलेक्ट्रिक फिल्डको फोर्स। अनि त्यही भयो। अनि यहाँ वेटमा चाहिँ यो किन लेख्यौँ भन्दाखेरि अलिक कन्फ्युजन हुनसक्छ। अघिल्लो जस्तै वेट भनेको के हो एमजी हो, अब मास भनेको के हो डेन्सिटी टाइम्स भोल्युम हो। भोल्युममा 4/3 पाई आर क्युब भइहाल्यो, किन भनेपछि यो स्पेयरको भोल्युम हो, किनभने अब वेल ड्रप त स्पेरिकलै हुन्छ नि त। अनि त्यही भएर अब टाइम्स डेन्सिटीको पालो आयो। अब डेन्सिटी हेर्दाखेरि डेन्सिटी हामीले केसको, यहाँ वेट केसको हो, यो वेट केसको हो भन्दाखेरि वेलको वेट हो। वेलको डेन्सिटी हामीले के भनेको छु मैले, वेलको डेन्सिटी रो भनेको छु, सरी वेलको डेन्सिटी मैले रो भनेको छु। त्यही भएर टाइम्स रो अनि टाइम्स सी, जीको जी बुझ्नु भने 4/3 चाहिँ इजिकल टु यो भयो होइन। अप्थ्रस भनेको निकाल्ने। अनि यो भनेको तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ, एफ भनेको चाहिँ यो के हो भन्दाखेरि भिस्कस फोर्स हो। ए सरी, अहिले अघि मैले इलेक्ट्रिक फिल्ड और फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको थिएँ है, सो सरी गाइजहरू, त्यो इलेक्ट्रिक फिल्ड होइन, यो भिस्कस फोर्स हो, भिस्कस फोर्स हो। अब भिस्कस फोर्सको फर्मुला हामीले स्टोक्स लको अनुसार के हुन्छ भन्दाखेरि भिस्कस फोर्सको फर्मुला 6 पाई इटा आर भी1 कि भी हुन्छ, यस्तो हुन्छ क्या 6 पाई इटा आर भी हुन्छ। तर यहाँ भेलोसिटीको ठाउँमा भी1 छ नि त, त्यही भएर भी1 लेखेको हो। अब इटा भनेको चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। अनि त्यही भयो। अनि यो सल्भ, अनि यसलाई उता लग्यौँ हामीले 4/3 पाई आर क्युब रो जी माइनस 4/3 पाई आर क्युब सिग्मा जी 6 पाई इटा आर भी 1 भयो। अनि यो भयो 4 पाई यो भयो कमन आयो होइन, यो भयो। अनि त्यसरी तपाईँहरूले सल्भ गर्नु, यो रेडियसको यही आउँछ होइन। अब यो रेडियस क्यालकुलेट भयो। अब यदि फर्स्ट पार्ट गरिसकेपछि हाम्रो सेकेन्ड पार्ट आयो कि अर्को सेकेन्ड पार्टमा के छ भन्दाखेरि जब इलेक्ट्रिक फिल्ड अन हुन्छ, हामीले यो ब्याट्री अन गर्छौँ, यहाँबाट यो पोजिटिभ यो जुन पोजिटिभ चार्ज यहाँ छ त त्योबाट जान्छ, यहाँबाट जान्छ भनेपछि यहाँ इलेक्ट्रिक फिल्ड जब लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ, त्यति बेलाको चाहिँ के हुन्छ भन्दाखेरि अब निकाल्ने हो त्यो चाहिँ। जब इलेक्ट्रिक फिल्ड अन हुन्छ चाहिँ तब चाहिँ वेल ड्रप चाहिँ डाउनवर्ड वि टर्मिनल भेलोसिटी भी2 टर्मिनल भेलोसिटीले मुभ गर्छ तलतिर। अब यहाँ हेरौँ, यो फिगर अलि नबुझिन सक्छ, बुझ्नु है। तर माथि के लाग्छ, यो भनेको यु हो है, माथि अप्थ्रस लाग्यो, यो भनेको के थियो भिस्कस फोर्स लाग्ने नै भयो, यो भनेको वेल भयो नि त, यो रेडियस भयो, तल वेटेड लाग्ने भयो, यो तल भी2 के अरे टर्मिनल भेलोसिटी लाग्ने भयो। यो एफ ट्यास भनेको के हो, नयाँ आयो नि, यो त के हो भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्ड भन्दा पनि इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, मतलब कति यहाँ ब्याट्रीबाट पास गरिसकेपछि यहाँ लागेको थियो त फोर्स अफ एट्र्याक्सन, त्यही हो यो एप्टास भनेको। यो यसमा नयाँ भनेको त्यति हो क्या, इफ ई बी द स्ट्रेन्थ अफ द इलेक्ट्रिक फिल्ड देन द इलेक्ट्रोस्ट्याटिक फोर्स अन द वेल ड्रप इज
एफ ड्यास भनेको एफ ड्यासको फर्मुला के हुँदैछ क्युई हुँदो रहेछ यति थाहा पाउनु पऱ्यो यार जब ओइल ड्रप मुभ्स डाउनवर्ड विथ स्मलर टर्मिनल भेलोसिटी v2 किन अब यति बेला चाहिँ हल्का बुझ्नुपर्ने एउटा बुझाउँछ है कुरा जब अब इलेक्ट्रिक फिल्ड यहाँबाट लाग्यो इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्यो भनेपछि चाहिँ अब अघि त हाम्रो ग्राभिटीबाट मात्रै आइरहेको थियो मतलब ग्राभिटी मात्र मतलब त्यहाँ ग्राभिटी मात्रै लागेको थियो के भनेपछि यसको टर्मिनल भेलोसिटी अभियसली धेरै हुन्छ नि मतलब चाँडै चाँडै आउँछ नि यो बुझिरहनु भएको छ नि तर अब सेकेन्ड केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ के अरे इलेक्ट्रिक फिल्ड पनि छ के इलेक्ट्रिक फिल्डले चाहिँ यो हल्का हल्का ओइल ड्रपलाई हल्का भए पनि अपोज गरिरहेको हुन्छ के त्यही भएर चाहिँ यहाँ कम टर्मिनल भेलोसिटी भन्नुको कारण त्यही हो बुझिरहनु भयो नि स्मलर टर्मिनल भेलोसिटी भन्नुको कारण त्यही हो अब के आयो यति आयो वेट अब अघि नैको सेम प्रोसिजरको अघि नैको जस्तै वेट अब यो भनेको ओइल ड्रपको वेट भनेको के हुन्छ एमजी हुन्छ म अलि हल्का त्यो अफ्थरस भनेको पनि के अरे अफ्थरस भनेको के हो त के अरे सरी वेट अफ द एयर डिस्प्लेस हो किनभने त्यही भए पनि यहाँ एमजी लेखिदिएँ अहिलेको लागि प्लस फोर्स भनेको के हो इलेक्ट्रिक के अरे भिस्कस फोर्स हो किन 6π/r_v2 अनि यो भनेको चाहिँ क्युई छ त्यो भयो अनि एमजी भयो यहाँ मास भनेको के हो मास भनेको के डेन्सिटी टाइम्स भोल्युम हो किन भोल्युममा के लेख्ने 4/3πr³ लेख्ने जी लेख्ने अनि यहाँ डेन्सिटी यहाँ के वेट अफ द ओइलको डेन्सिटी के हुन्छ त रो हुन्छ ओइलको डेन्सिटी रो हुन्छ रो भएपछि के भयो यस्तो भयो अनि मासमा के भयो अप्थरस भनेको के हो अप्थरस भनेको एयरमा लाग्ने हो कि नै के अरे डिस्प्लेसमेन्ट अफ एयर जस्तै हो क्या होइन त्यही भएर 4/3πr³ टाइम्स जी टाइम्स सिग्मा प्लस 6π/r_v2 प्लस क्युई अब एकछिन है रोकौँ है यहाँ हेरौँ है 4/3πr³ यहाँबाट यस्तो गऱ्यौँ है 6 यो सल्भ गर्ने मात्रै हो क्या अब बुझिरहनु भएको छ नि अब हल्का अक्षर त्यस्तै भयो बट आई होप यु विल अन्डरस्ट्यान्ड गाइज इक्वल टु यहाँ क्युई होइन यो भनेको हामीले फर्स्टमा के निकालेको थियौँ 6π/r_v1 लेखेको थियो त्यही लेख्नु पऱ्यो यो फ्रम योलाई समथिङ इक्वेसन मान अनि त्यही भएर फ्रम इक्वेसन सरी यसलाई हो नि त यसलाई समथिङ इक्वेसन मान फ्रम इक्वेसन यो भनेको यो र यो सेम छ किन यहाँ यो र यो भनेको यो भनेर लेख्ने है 6π/r_v2 ताकेर 6π/r_v2 यो त v1 वाला नि सरी प्लस क्युई छ अब यहाँबाट क्यु आउँछ सरी यहाँ यतातिर लेखिदिन्छु है यहाँबाट हाम्रो क्यु आउँछ क्युको ठाउँमा चाहिँ 6π/e 9/v1/2 के अरे रो माइनस के अरे सिग्मा v1 यस्तो आउँछ है यसरी चाहिँ हाम्रो अब क्यु भनेको के हो चार्ज अफ एन इलेक्ट्रोन हो कि नै अब यसरी चाहिँ हामीले के पायो पत्ता लाग्यो भनेपछि चार्ज अफ एन इलेक्ट्रोन पत्ता लगायो अनि नि सबैको भ्यालुहरू राखिसकेपछि चाहिँ भ्यालु अफ इलेक्ट्रिक चार्ज चाहिँ कति आउन पुगेको थियो भने 1.6 टाइम्स 10⁻⁻19 कोलुम आउन पुगेको थियो बुझ्नुभयो नि यति हो है यसमा चाहिँ मिलिकन वेल ड्रपमा एक्सपेरिमेन्टमा गर्नुपर्ने कुरा भनेको यति हो इफ तपाईँहरूलाई कुनै पनि ठाउँमा डाउट भयो भने चाहिँ यु क्यान कमेन्ट डाउन म भनिदिन्छु थ्याङ्क यू